हितोपदेश 28 को एक पददेखि पढ्दैछौँ हामी। कसैले नदेखे तापनि दुष्ट मानिस पाक्छ, तर धर्मी चाहिँ सिंह जस्तै अटिला हुन्छ। रिसा मानिसको दोषबाट नै झगडा उत्पन्न हुन्छ, तर तीव्र बुद्धि भएको मानिसले त्यो मेटाउँछ। गरीबलाई उपद्रव गर्ने अत्याचारी अन्न विनाश गर्ने मुसलधारे वृष्टि जस्तै हुन्। व्यवस्थाहीन मानिसहरूले दुष्टहरूको प्रशंसा गर्छ, तर व्यवस्था मान्नेहरूले तिनीहरूको विरोध गर्छन्। हितोपदेश 28 को 1 ले यसो भन्छ, wicked flee when no one pursues, but the righteous are bold as lion. When a land transgresses, it has many rulers, but with a man of understanding and knowledge, its stability will long continue. A poor man oppresses the poor, is beating rain that leaves no food. Those who forsake the law praise the wicked, but those who keep the law strive against them. So परमेश्वरको वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ दुष्ट चाहिँ त्यति बेला पनि भागिरहेको हुन्छ अरे। दुष्ट मानिस चाहिँ जब उसलाई कसैले पनि खेदेको हुँदैन, दुष्टतालाई उसको दुष्टताले नै उसलाई खेदिरहेको हुन्छ। वास्तवमा उसको दुष्टताले गर्दाखेरि ऊ खेदिएको हुन्छ, किनभने प्रभुले भन्नुभएको छ कि यदि कुनै मान्छेले दुष्टतालाई अपनाउँछ भने चाहिँ परमेश्वर स्वयं त्यो व्यक्तिको शत्रु बनिन्छ। किन चाहिँ दुष्ट मानिस कसैले नखेदे तापनि उसलाई कुनै पनि मान्छेले खेदेको त छैन, तर भए पनि ऊ किन लुक्दैछ, किन भाग्दैछ भन्दाखेरि चाहिँ किनभने उसको विरुद्धमा परमेश्वर खडा हुनुभएको हुन्छ। जब पनि एउटा मान्छेले दुष्टतालाई आफ्नो जीवन शैली बनाउँछ, अनि दुष्टता चाहिँ के छ भन्दाखेरि दुष्टताको जीवन शैली चाहिँ यति साह्रो संसारको हिसाबले चाहिँ के भन्नु शक्तिशाली छ संसारको हिसाबमा। किनभने संसारमा जब पनि एउटा मान्छे दुष्ट हुन्छ, उसले उसको दुष्टताले धेरैजनालाई उसले लखेट्नु सक्छ, धेरैजनालाई उसले होच्याउनु सक्छ, दबाउनु सक्छ, अनि शक्तिशाली हुन सक्छ। किनभने बाइबलमा लेखेको छ, उपदेशक 8 को 11 मा लेखेको छ कि दुष्टताको दण्ड तुरन्तै नपाइहालेकोले गर्दाखेरि मानिसले खुब साहससित दुष्टता गर्छ। किन भन्दाखेरि चाहिँ दुष्टता चाहिँ एउटा यस्तो बढी हो संसारमा कि त्यो दुष्टताले चाहिँ ऊ छिट्टो धनी हुन सक्छ, छिट्टो सफल हुन सक्छ। जस्तो कि उदाहरणको लागि कसैको ऋण लियो नफर्काउनु दुष्टता हो। त्यसले के भयो, धनी भयो नि त त्यो मान्छे एक किसिमले, किनभने अर्काको उसले फर्काएन त्यतिकै ऊ धनी भयो। झुट बोलेर धन कमाउनु दुष्टता हो। नराम्रो व्यवहार देखाएर अरूलाई डग्नु दुष्टता हो। सो त्यो दुष्टताले के गर्दैछ, इट इज अ फोर्स, एउटा फोर्स हो। त्यसले तिमीलाई सफल बनाउँछ, ढाँटेर छलेर के गरेर। तर बाइबलले भन्दैछ दुष्टहरू चाहिँ कसैले नदेख्यो भने पनि भाग्छ, तर फेरि कसैले नखेदे पनि उसकोमा भाग्नु पर्ने परिस्थिति आउँछ। किन भन्दाखेरि चाहिँ किनभने परमेश्वरले आफ्नो अनुहार त्यसको विरुद्धमा फर्काउनु भएको हुन्छ। अनि परमेश्वरले जब पनि एउटा व्यक्तिको विरुद्धमा आफ्नो अनुहारलाई फर्काउनुहुन्छ, त्यो मान्छे चाहिँ अल्टिमेटली भाग्न करै लाग्छ। परमेश्वरले आफ्नो मोहडा फर्काउनु र परमेश्वरको मोहडा हामीमाथि चम्काउनुमा चाहिँ दुईटा भिन्नता छ है। त्यसलाई आज हामी हेरौँ ल। लेवीको किताब 26 अध्यायको 14-15 पढौँ। के लेखेको छ? लेवीको किताब 26 अध्यायको 14-15 हामी पढ्दै जान्छौँ, अनि 17 पदमा हामी 17 पदसम्म हेर्छौँ। यदि तिमीहरूले मेरो कुरा सुनेनौ, आज्ञा पालन गरेनौ र मेरो विधिहरूलाई टेरेनौ र विधानहरूलाई लत्यायौ, अब यदि मेरो सम्पूर्ण आज्ञा मानेनौ तर मेरो करार भङ्ग गर्यौ भने म पनि तिमीहरूको बीचमा आतंक फैलाउने छु। अब शरीर नष्ट हुँदै जाने, आँखालाई विनाश गर्ने र प्राणलाई शिथिल गराउँदै लाने भयंकर रोगहरू पठाउने छु। तिमीहरूले रोपेका बिउहरू खेरो जानेछन्, किनकि तिमीहरूका शत्रुले फसल खाइदिनेछन्। म तिमीहरूको विरोध गर्नेछु र तिमीहरू शत्रुका हातबाट मारिनेछौ। तिमीहरूसँग वैरभाव राख्नेहरूले तिमीहरूमाथि प्रभुत्व गर्नेछन्
र कसैले नदेखे पनि तिमीहरू भाग्ने छौ। सो प्रभुले अलरेडी भन्नुभयो है, तिमीहरू कसैले नदेखे पनि भाग्नुपर्ने परिस्थिति आउँछ तिमीहरूको जीवनमा। कति बेला हामीले 14 पदमा पढ्यौ, यदि तिमीले मेरो कुरा सुनेनौ भने। सो प्रभुको कुरा जब पनि मान्छेले सुन्नु छोड्छ त्यति बेला उसले के गर्छ भन्दाखेरि उसले दुष्टतालाई अपनाउनु थाल्छ। अनि त्यो दुष्टताको तरिकाद्वारा पनि उसले जीवनमा केही सफलताहरूलाई हासिल गर्न सक्छ। जस्तो कि उदाहरणको लागि हामीले बाइबलमा हेर्यो भने राजा साउललाई त्यसको उदाहरण देख्छौँ। साउल राजा परमेश्वरको आवाजलाई खोज्ने मान्छे थियो, प्रभुलाई खोज्ने मान्छे थियो उसको जीवनको सुरुवाती दिनहरूमा। तर जब उसले आफ्नो जीवनमा दुष्टतालाई ल्याउन थाल्यो, जब उसले आफ्नो जीवनमा दुष्टतालाई अपनाउन थाल्यो, तब उसको जीवनमा के आयो नि उसले परमेश्वरलाई आफ्नो जीवनमा खोज्नै छोड्दियो त्यतिकै। त्यहाँदेखि के भयो, उसको शासन त चलिरहेको थियो। उसको शासन चल्यो 1 वर्ष, 2 वर्ष, 3 वर्ष, लामो 40 वर्षसम्म पनि चल्यो उसको शासन चल्यो। तर उसको त्यो एउटा शक्ति, एउटा द पावर अफ के भन्नु इभल है, त्यो के भन्नु विकेटनेस, द पावर अफ विकेटनेस लाई उसले चलाइकन के हुँदै थियो, सफल हुँदै थियो। अनि यो पनि एउटा पावर हो, विकेटनेस पनि एउटा शक्ति हो, जुन चाहिँ शक्ति चाहिँ सजिलोसँगले हामी चलाउन सक्छौँ। शैतानले त्यो शक्तिलाई चलाउनु दिइहाल्छ मान्छेलाई, पावर अफ विकेटनेस। अनि जब पनि त्योसँग एलायन्समा आउँछ शत्रुसँग, त्यसले के गर्छ, त्योसँग एलायन्समा आउने बित्तिकै त्यसले पनि सफलताहरू दिन्छ, त्यसले पनि हामीलाई थुप्रो कुराहरू दिन्छ। तपाईँलाई म एउटा उदाहरण देखाउनु पर्यो। दोस्रो राजा 18 अध्यायमा त्यसको उदाहरण देखाउन चाहन्छु। दोस्रो राजा 18 अध्यायमा गएर हामीले हेर्यौँ भने सनहेरिबले के गरेको छ भन्दाखेरि चाहिँ राजा हिजकियालाई लडाईँको निम्ति आह्वान दिनलाई गएको छ। चुनौती, स्पिरिट अफ फियरलाई, स्पिरिट अफ विकेटनेसलाई उसले प्रोपागेट गर्नलाई आएको छ। अनि त्यति बेला उसले के गर्यो भन्दाखेरि चाहिँ उसको जुन चाहिँ त्यो खबर लगेर जाने मान्छे थियो, खबर लगेर जाने मान्छेले चाहिँ गइकन त्यहाँ सबैजनालाई धम्काएको छ। अनि धम्काउँदै गर्दाखेरि त्यो जुन चाहिँ अरू यतापट्टिको हिजकियाको राजदूतहरूले भन्यो, हामीसँग तपाईँ आरामी भाषामा बोल्नुहोस्, हामीसँग तपाईँ हिब्रू भाषामा नबोल्नुहोस् भन्दाखेरि होइन, तिमीहरूलाई मात्रै किन, यहाँ पर्खालमा हुनेहरूसँग मैले बोल्नै पर्छ नि भनिकन है उनीहरूलाई चेतावनी दिएको छ। त्यहाँ के भनेको छ हेर्नुहोस् ल, यो 18को 26देखि पढ्छु। यो थुप्रो खेप हामीले यो खण्डलाई अध्ययन गरेको छ, तर आज एउटा खण्डमा म लान चाहन्छु, विशेष गरिकन 31 पदको खण्डमा शैतानसँग मिलाप गर्दाखेरि के हुन्छ, शैतानसँग सोल ट्रेड गर्दा के हुन्छ, अनि सोल ट्रेड गर्दाखेरि के हुन्छ, अनि आज के भइरहेको छ हामी हेर्छौँ, त्यो पर्सपेक्टिभबाट हेर्छौँ है। 26 पढ्छु। हिल्कियाका छोरा एलियाकिम, सेब्ना र योवाले ती मुख्य अफिसरलाई भने कृपा गरी हामीसित आरामी भाषामा बोल्नुहोस्, किनभने त्यो भाषा हामी बुझ्छौँ। पर्खालमा भएको मानिसहरूले सुन्ने गरी इब्रानी भाषामा नबोल्नुहोस्। ती मुख्य अफिसरले जवाब दिए, के तिमीहरूका मालिक र तिमीहरूलाई मात्र यो कुरा भन्न मेरो मालिकले मलाई पठाउनु भएको हो र के पर्खालमा बस्ने यी मानिसहरूलाई पनि होइनन् र जसले तिमीहरू जस्तै आफ्नो मलमूत्र खान पर्छ। तब तिनी खडा भएर इब्रानी भाषामा कराएर भने, महाराजा धीराज, असुरका राजा यसो भन्नुहुन्छ, राजा यही भन्नुहुन्छ, हिजकियाको कुरामा नलाग, मेरो हातबाट तिमीहरूलाई छुट्याउन सक्दैन, त्यसले तिमीलाई छुट्याउन सक्दैन। परमप्रभुले तिमीहरूलाई बचाउनुहुन्छ र यस सहरले असुरका राजा कहाँ आत्मसमर्पण गर्ने छैन भने त्यसले तिमीहरूलाई परमप्रभुमाथि भरोसा गर्न नलाओस्। हिजकियाको कुरा नसुन, असुरका राजा यसो भन्नुहुन्छ, मसित मिलाप गर। सो शैतानले भन्दैछ, कम इन टर्म्स विथ मी। त्यो चाहिँ नि यहाँ एउटा सोल ट्रेडको नि एउटा डिल छ। आजको दिनको भाषामा भन्छ त्यसलाई चाहिँ सोल ट्रेडिङ भन्छ, सोल ट्रेडिङ। सो के भन्दैछ त्योसँग यो सनहेरिबले चाहिँ कसलाई देखाउँदैछ, शैतानलाई देखाउँदैछ। शैतानले जहिले पनि के गरेको छ, प्रभु ख्रीष्टलाई भने मलाई एकपल्ट घोप्टो परेर
तपाईले ढोक्नुस् म सबै दिन्छु हैन। लुकाको किताबमा 4 अध्यायको 9 पद 9 अनि 10 पदमा हामीले गएर पढ्यो भने त्यहाँ लेखेको छ कि मलाई एकपल्ट घोप्टो परेर दण्डवत गर्नुस् म सबै दिन्छु तपाईलाई। यहाँ पनि त्यही भन्दैछ, त्यही शैतानले बोल्दैछ, यहाँ त्यही शैतानको भाषा बोल्दैछ। यहाँ भन्दैछ मसित मिलाप गर। अनि त्योसँग मिलाप गर्यो भने के हुँदो रहेछ हेर्नुहोस् है। यहाँ भन्दैछ मसित मिलाप गर, म कहाँ आऊ। त्यसले पनि त्यही भन्छ, प्रभुले भने जस्तै भन्न चाहन्छ, किनभने त्यसले पनि त्यही नकल गर्न चाहन्छ। प्रभुले पनि भन्नुभएको छ ए सबै मेहनत गर्ने र बोझ दबिएकाहरू म कहाँ आऊ भन्नुभएको छ नि। त्यसले पनि त्यही भन्छ, म कहाँ आऊ, मसित मिलाप गर। नम्बर 1 नम्बर 2 तब तिनीहरूले आफ्नो दागको फल र नेबाराको फल खानेछौ। त्यसले अफर गर्दैछ त्यहाँ। त्योसँग मिलाप गर्ने बित्तिकै के हुन्छ, त्यसले दागको फल पनि दिन्छ, नेबाराको फल पनि दिन्छ। सो त्यो पनि फुल प्रुफ प्लानको साथमा आएको छ। फुल प्रुफ प्लानको जब शैतानसँग एउटा मान्छेले मिलाप गर्छ त्यसले के भन्छ हेर्नुहोस् है। त्यसले भन्छ म कहाँ आऊ, तिमीहरू हरेकले आफ्नो आफ्नो दागको फल र नेबाराको फल खानेछौ र आफ्नै कुवाको पानी पिउनेछौ। जबसम्म तिमीहरूलाई अनाज र नयाँ दागमध्ये अन्न र दागबारी भद्राक्षहरू असल तेल मह भएको देश तिमीहरूको आफ्नै देश जस्तो एउटा देशमा आएर म लाने छैन। तिमीहरू सबैको निम्ति मृत्युको सट्टा जीवन हुनेछ। हिजकियाको कुरा नसुन। कस्तो अफर गर्छ हेर्नुहोस् त शैतानले। कतिवटा कुरा अफर गरेको छ यहाँ। यहीँ हेऱ्यो भने अहिले हामीसँग हेऱ्यो भने अहिले हामीले हेर्दै गर्दाखेरि दागको फल नम्बर 1 नम्बर 2 नेबाराको फल नम्बर 3 आफ्नै कुवाको पानी हैन नम्बर 4 अनाज नम्बर 5 नयाँ दागमद नम्बर 6 अन्न नम्बर 7 दागबारी नम्बर 8 भद्राक्षहरू नम्बर 9 असल तेल नम्बर 10 मह भएको देश है। त्यो कुराहरू त्यसले अफर गर्छ। यो 10 वटा कुरा त्यसले अफर गर्छ। सो जब पनि एउटा मान्छेले विकेटनेसलाई अपनाउँछ त्यो मान्छेको जीवनमा नि यो सबै कुराहरू देखा पर्न सक्छ। त्यो देखा पर्यो भन्दैमा त्यो परमेश्वरबाट आशिष पाएको भनेर चाहिँ भन्नु चाहिँ मिल्दैन फेरि। तर कतिपल्ट चाहिँ हामी परमेश्वरको वचनलाई नजान्दाखेरि चाहिँ त्यो के भन्नु त्यो अज्ञानतालाई हामी नजानेको कारणले गर्दाखेरि हामीले त्यो कुरालाई के गर्छौं, हामीले पुच्छौं। शैतानले मैले अघि लुका 4 को 9 भनेपछि लुका 4 को 6 अनि 7 मा प्रभु ख्रीष्टलाई नै भनेको छ। अब अरूलाई त छोडिदिनुस् न, परमेश्वरको पुत्रलाई नै यहाँ आएर अफर दिँदैछ। अब प्रभु ख्रीष्टलाई अफर दियो भने चाहिँ तपाईँ र म चाहिँ को हो फेरि? हामीलाई चाहिँ त्यसले अफर नदिने। त्यसले के भन्दैछ? प्रभु ख्रीष्टलाई लुकाको किताब 4 अध्यायको 5 देखि हामीले पढ्यो भने यसो भनेर लेखेको छ, एन्ड द डेभिल टुक हिम अप एन्ड शोड हिम अल द किङडम्स अफ द वर्ल्ड इन अ मोमेन्ट अफ टाइम। एकैछिनमा देखाइदियो प्रभु ख्रीष्टलाई भनेको छ। यस संसारको राज्यहरू देखाइदियो। एउटा देखाएको थिएन, किङडम्स अफ द वर्ल्ड भनेको छ। यस संसारको राज्यहरू देखाइदियो एकै इन अ मोमेन्ट अफ टाइम भनेको छ, आँखाको एक निमेषमा। अनि प्रभुलाई भन्यो, एन्ड सेड टु हिम, टु यु आई विल गिभ अल दिस अथोरिटी एन्ड देयर ग्लोरी। तपाईलाई यो संसारको सबै अख्तियार र त्यसको महिमा दिन्छु। संसारको नि अख्तियार र महिमा चाहिँ शैतानले दिन सक्छ। संसारको अख्तियार र महिमा प्रभु ख्रीष्टले के भन्नुभयो? मत्तीको किताब 28 अध्यायमा भन्नुभयो, सारा स्वर्ग र त्यसको अधिकार दिनुभएको छ भन्नुभयो। पृथ्वी संसार भन्नुभयो हैन प्रभु ख्रीष्टले। उहाँले भन्नुभयो अल हेभन एन्ड अर्थ भन्नुभएको छ। स्वर्ग र पृथ्वी। किन संसार त्यो कस्मिक सिस्टम चाहिँ कसले सृष्टि गरेको हो? कसले क्रिएट गर्यो? शैतानले क्रिएट गरेको। मतलब थ्रु द फल अफ म्यानकाइन्ड त्यसले त्यो सिस्टमसँग क्रिएट गर्न सक्यो। अनि त्यसले प्रभु ख्रीष्टलाई अफर गर्दाखेरि भनेन म पृथ्वीको अधिकार तपाईलाई दिन्छु भनेर। त्यो अधिकार दिने त्यसको हक नै छैन। तर त्यसले के भन्यो? सारा संसारको राज्यहरूको अख्तियार चाहिँ म के गर्छु?
तपाईलाई दिन्छ आई विल गिभ अल दिस अथोरिटी एन्ड द ग्लोरी सबै अख्तियार र त्यसको महिमा म तपाईलाई दिन्छु फर इट हेज बीन डेलिभर्ड टु मी किनभने त्यो चाहिँ मलाई सुम्पेको छ त्यो चाहिँ मेरो हो भनेन मलाई सुम्पेको छ मैले कसैलाई एउटा चिज राख्नु दिएको छु त्यो चाहिँ मलाई राख्नु दिएको चिज चाहिँ अर्कोलाई मैले गिफ्ट दिएको जस्तै हो मेरो होइन तर त्यो के हो अर्काको चिज चाहिँ लु यो मेरोबाट गिफ्ट भनेर दिएको जस्तै एक दिन त्यो त्यसको खास मालिक आएर खै भन्यो नि अब्बर पर्छ है अनि अब तपाईले चाहिँ तपाईको हातमा देख्यो भने चाहिँ तपाईलाई के भन्छ यो त चोरेको भन्छ नि त यो त मेरो हो त होइन मलाई त फलानुले दिएको भन्दा ऊ त मालिक नै होइन उसलाई त मैले राख्नु मात्रै दिएको तपाईको त के हो चोरेको सो बाइबलले त्यसलाई के भन्छ चोर भन्छ नि त है चोर झुटको पिता त्यसले भन्दैछ फर इट हेज बीन डेलिभर्ड टु मी एन्ड आई गिभ इट टु हुम आई विल मैले जसलाई दिने इच्छा गर्छु म त्यसैलाई दिन्छु भनिकन त्यसले भनेको छ त्यो पावर एन्ड अथोरिटी त्यसले दिन्छु भनेको छ अनि हामीले गएर प्रकाश किताब 13 अध्यायमा गएर हेर्यो भने त्यो विषले के गरेको छ लास्टमा गएर त्यो एन्टी क्राइस्टले के गरेको छ विषलाई पावर देख्छ फेरि एकपल्ट पावर देख्छ द्याट इज द पावर अफ द कस्मोस है सो एनीवेज म फेरि पोइन्ट अगाडिको पोइन्टमा आउँछु फेरि यो यता लाँदाखेरि यो के हुन्छ होला अगाडि मैले भनेको थिएँ द पावर अफ विकेडनेस दुष्टताको एउटा ठूलो शक्ति छ दुष्टताको शक्ति यति साह्रो ठूलो छ त्यो शक्तिले काम गर्छ अनि त्यो जब पनि एउटा मान्छेले ट्रेड गर्छ सोल ट्रेडिङ गर्छ नि एउटा मान्छेले प्राणको सौदा गर्छ थुप्रो जना मान्छेहरूले के भन्नु प्रभुको कुरालाई नबुझेको कारणले गर्दाखेरि परमेश्वरको सत्यतालाई ध्यान नदिएको कारणले गर्दाखेरि अथवा उसले नसिकाइदिएको कारणले गर्दाखेरि अथवा सिक्ने इच्छा नगरेको कारणले गर्दाखेरि जुनै पनि कारणले गर्दाखेरि वाट एभर मे बी द रिजन मान्छेले के गरिरहेको छ आफ्नो प्राणको सौदा गरिरहेको छ जवान छोराछोरीहरूले प्राणको सौदा गर्दैछ अनि त्यो सौदाको बदलामा त्यसले के दिन्छ त्यसले यहाँ अघि जुन चाहिँ यो थियो नि राजा सनहेरिबले दिँदैछ नि त्यो 10 वटा कुराहरू त्यसलाई अफर गर्छ त्यो मान्छेलाई मृत्युको पीडा पनि हुँदैन भनेको छ बाइबलमा उसलाई त आसापले भनेको छ त्यस्तोलाई त मृत्युको पीडा पनि हुँदैन रहेछ केही पनि हुँदैन रहेछ तिनीहरू त एकदम लह बढ्छ स्वर्गमा बसेर बोलेको जत्तिकै बोल्ने हुन्छ भनेको छ किन भन्दाखेरि चाहिँ किनभने तिनीहरूलाई देयर इज नो अपोजिसन विरोध नै छैन तिनीहरूलाई कसैले पनि विरोध गर्दैन तर दोस्रो तिमोथी 3 अध्यायको 12 पदले के भन्छ हामीलाई यीशु ख्रीष्टसँग भक्तिसँग जीवन जिउनेहरू सबैजना केमा पर्छ खेदोमा पर्छ भनेको छ हेर्नुहोस् है जब when you walk according to the godliness of God परमेश्वर दुष्टताको बदली तपाईँ भक्ति ईश्वरीय जीवन जिउन थाल्नुहुन्छ तपाईँ खेदोमा पर्नुहुन्छ त्यति बेला चाहिँ खेदोमा पर्नुहुन्छ तर त्यो खेद चाहिँ तपाईँलाई कसले गर्छ संसारले गर्छ त्यो खेद चाहिँ तपाईँलाई शैतानले गर्छ त्यो खेदो छ तपाईँको विरुद्धमा एउटा ठुलो दल खडा हुन्छ जसरी यहाँ एउटा सैन्य दल आएको छ यति साह्रो चुनौती दिएको छ यति साह्रो तिमीहरू केही पनि गर्नु सक्दैन भन्ने उनीहरूलाई विश्वास दिलाइदिएको छ हेरा मचान लगाएर उनीहरूको सबै कुरा भित्र त्यो देशभित्र अनिकाल परिसकेको थियो हिजकियाको जुन चाहिँ देश छ त्यो भित्र त अनिकाल परिसकेको थियो किनभने बाहिरबाट शत्रुले यति साह्रो घेरेको थियो त्यो घेरेर के गरेको थियो भित्र त अनिकाल भइरहेको बेलामा शिथिल भइरहेको बेलामा यति बेला चाहिँ शत्रुले आइकन अफर दिँदैछ त्यहाँ इजरायलका बासिन्दाहरूलाई कतिजनालाई कस्तो टेम्पटिङ लाग्यो होला त्यति नबुझ्दाखेरि चाहिँ के हुन्छ भने धेरैजना कुरा नबुझ्दाखेरि चाहिँ त्यति बेला चाहिँ लड्छ सो त्यसले त्यो सिस्टमलाई एउटा क्रिएट गर्छ पहिला जहिले पनि एउटा क्राइसिसलाई है तर प्रभुले चाहिँ हामीलाई त्यो उजाड स्थानभित्रबाट नै फेरि प्रभुको महिमा देखाउनुहुन्छ तीभित्र नै प्रभुले एउटा ठुलो महिमा देखाउन लाग्नु भएको थियो ठुलो महिमा त्यो यो के गर्दैछ यो राजा सनहेरिबले चाहिँ मानिसहरूले आइकन सरेन्डर गरोस् त्यतिकै सरेन्डर गरोस् भनिकन बताइरहेको कोसिस गर्दै थियो तर हिजकिया राजाले के गरे उसले सिकाएको थियो आफ्नो मान्छेलाई तिमीहरू चुपचाप बस्नु केही पनि नभन्नु अनि उसले लगिकन त्यो चिठी परमेश्वरको अगाडि लगिकन उसले बताएको छ सो यो शत्रुले नि यो चिठी लेख्ने परम्परा चाहिँ बहुत पुरानो परम्परा हो मैले बाइबलमा हेर्दै थिएँ एभ्री टाइम शत्रुले केही गर्न चाहन्छ
दे विल राइट अ लेटर। किनभने जहिले पनि चिठी लेख्छ। नहेमियाले पर्खाल बनाउँदै थियो, पर्खाल बन्द गर्नलाई के गर्यो? चिठी लेख्यो। हामानले के गर्यो? इजरायलहरु नाश गर्नलाई चिठी लेख्यो। इजबेलले नि नाबोतलाई मार्नुको लागि के गर्यो? चिठी लेख्यो। सो इट्स अ भेरी कमन प्याटर्न। यहाँ पनि के गर्दैछ? सन्हेरीले के गर्दैछ? चिठी लेखेर पठाउँदैछ, चिठी लेखिकन पठाउँदैछ। त्यो चाहिँ के हो नि, द्याट इज द पावर। त्यसको नि त्यो एउटा बन्ड छ, त्यो विकेटनेसको नि एउटा यस्तो बन्धन छ, जुवा छ। बाइबलले के भनेको छ? बन्ड अफ विकेटनेस भनेको छ त्यसलाई, दुष्टताको जुवा भनेको छ। यसाया 58 को 6 पदमा गएर हामीले हेर्यो भने त्यसलाई बन्ड अफ विकेटनेस भनेको छ। हेरौँ ल, आइजाया 58 verse 6 खोल्नु सबैजनाले। 58 को 6 पदमा के भनेको छ? आइजाया 58 verse 6 मा के भनेको छ? बन्ड्स अफ विकेटनेस, बन्ड्स अफ विकेटनेस। दुष्टताको के छ? बन्धन छ। दुष्टताको डोरी छ। त्यो दुष्टताको डोरीलाई चाहिँ छुट्याउनु हो नि त खास उपवास भनेको नै, फास्टिङ भनेकै त्यही हो। अनि त्यो दुष्टता चाहिँ अर्को मान्छेलाई विरोध गरेर होइन, आफ्नै भित्र भएको दुष्टताद्वारा मैले मेरो जीवनमा काम गराउन खोज्छु नि, दुष्ट व्यवहारद्वारा, दुष्टताद्वारा। किनभने दुष्टता चाहिँ एउटा के हो? शक्ति हो, शक्ति हो। दुष्टता देखायो एकदम हिसिङ। मेरो छोराछोरीहरूलाई कोही कोही बेला जिस्काउँछ, साँपले जस्तो किन हिस गरेको तिमीले, वाइ आर यु हिसिङ लाइक अ स्नेक भन्छ है। के भनेपछि उफ है गर्दै गरेको नि नानीहरूले रिस उठेर। अनि त्यस्तो त साँपले गर्छ त होइन भन्छु म। साँपले हिसिङ गर्छ त पहिला, त्यो चाहिँ के हो? त्यसले हिस गरेको नि, अब तैँले मलाई छुइस् कि म तँलाई ठुङ्छु भनेको हो नि त। सो त्यसको त्यो 1-2 वार्निङ त्यसले दिन्छ नि, 1-2 वार्निङ। कोही कोही बेला नि हामी त्यस्तो तरिकाहरूलाई हाम्रो जीवनमा सिकिरहेको हुन्छौँ। अनि त्यहाँदेखि चाहिँ अब यसलाई झोक्चले, अब यसलाई नचलाइ, यो मूर्ख भयो, त्यसै भन्छ नि है। अब यो मूर्ख भयो, मूर्खलाई नचलाइ। सो उसले के गर्दैछ खासमा? त्यो मूर्खता चाहिँ के हो? वाट इज द्याट? बन्ड अफ विकेटनेस, दुष्टताको बन्धन हो त्यो, दुष्टताको बन्धन हो। अनि दुष्टताको बन्धनले मात्रै कोही कोही बेला काम गर्छ कसैलाई। एकदमै अब रिस देखाएपछि मात्रै के हुन्छ? उसले अब चाहिँ यसलाई अब चाहिँ यहाँ चलाउनु हुँदैन है। त्यहाँदेखि चाहिँ उसले टेर्छ। किन? ऊ आफै दुष्टताको बन्धनभित्र उसले सिकिरहेको छ त्यो कुरालाई। अनि त्यो चाहिँ बाइबलले लेखेको छ बाल्यकालदेखि नै मान्छेको जीवनमा लुकेको हुन्छ भनेको छ होइन। त्यो दुष्टता चाहिँ अलरेडी लुकेको छ नि त। त्यो मूर्खता चाहिँ कहाँ छ? बालकको हृदयभित्र गाडिएको छ। सो त्यो चाहिँ के हो? त्यो दुष्टताको बन्ड अफ विकेटनेस चाहिँ त्यो मान्छेको डिएनए एक-एकवटा सेलहरू, एक-एकवटा टिस्युजहरूमा त्यो बन्ड अफ विकेटनेस छ। सो त्यो चाहिँ मैले अर्काको छुटाउनु भनेको होइन, मेरो आफ्नो छुटाउनु भनेको फास्टिङ भनेको चाहिँ। फास्टिङ भनेको चाहिँ भोकै बस्नु होइन। फास्टिङ भनेको चाहिँ किन नखाएको भनेर चाहिँ उसको यति साह्रो त्यो छुटाउनुमा व्यस्त छ, उसलाई खानुलाई फुर्सद पनि छैन। त्यो भनेको खासमा चाहिँ। किनभने हामी यता खानुमै इङ्गेज भएर यता कहाँ छुट्याउनु त अन्त होइन, कुन चाहिँ काम गर्नु त। सो बडो भन्दा नखाइकन भए पनि त्यसलाई चाहिँ म छुट्याउँछु है। नखाइ कतिजनाले मेरो यो काम सकिहाल्छु, दे वान्ट टु एकम्प्लिस चाहिँ भोकै बस्नुको चाहिँ, नखानुको चाहिँ त्यो मात्रै हो खास इम्प्लिकेसन चाहिँ। खास इम्प्लिकेसन चाहिँ त्यही हो। त्यसलाई हामीले जित्दैछौँ नि त, काहीँ जित्दैछौँ। त्यो के हो? दुष्टताको बन्धनलाई परमेश्वरले हाम्रो जीवनबाट फुत्किएको चाहनुहुन्छ। तर दुष्टताको एउटा शक्ति छ, देयर इज पावर अफ विकेटनेस। अनि पावर अफ विकेटनेस चाहिँ के छ भने एउटा सर्टन टाइमसम्म चाहिँ त्यसले के गर्छ? काम गर्छ। त्यो चाहिँ एकदमै छिटो पावरफुल हुन्छ। एउटा मान्छेलाई रिस उठेपछि, एउटा मान्छेलाई इखमा लागेपछि, एउटा मान्छे एककोरेपछि चाहिँ के गर्छ? उसले चाहिँ गरि नै छाड्छ नि त है। ढुङ्गाले हिर्काएर हुन्छ कि मुढाले हिर्काएर हुन्छ कि उतापट्टिकोलाई उसले के गर्छ? उसले जित्ति नै छाड्छ नि त। तर के छ? त्यसको कन्सिक्वेन्सेस छ नि त। फेरि त्यसको परिणाम छ। त्यसको परिणाम चाहिँ के गर्छ? जिन्दगीभरि अब के गर्नु पर्यो? उसले भोग्नुपर्छ। अनि शैतानको कोसिस चाहिँ त्यही हो
त्यो गरेपछि शैतान एउटा मान्छेमा बेसी इङ्गेज हुनु पर्दैन, त्यसको नि कम्ती छ सेना। सो त्यसले के गर्छ, एउटा मान्छेलाई ऊ आफै भित्र नै एउटा प्रब्लमलाई सुरु गरिदिइहाल्यो। अनि के भयो, त्यो मान्छे आफ्नै प्रब्लमले, रेकरिङ प्रब्लम के भयो, उसको भित्र नै त्यो प्रब्लम घुमेको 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 हुन्छ। ऊ त्यही चक्रव्यूहमै त्यो मान्छे रिङ्गटा चलेर जिन्दगी सकिन गरेको हुन्छ। शैतान त्यससँग बेसी इङ्गेज पनि हुँदैन, उसको दुष्टता सुरु गरिदियो, बाहिर खोलिदियो, त्यो स्टार्ट गरेर छोडेको इन्जिन जस्तै हो। त्यो चाहिँ एउटा एनर्जी भन्छ नि, एउटा काइनेटिक एनर्जी भन्छ नि, हामीले स्कुलमा पढेको थियौँ। काइनेटिक एनर्जी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कुनै पनि बग्दै गरेको पानीलाई चाहिँ तिमीले एउटा कुनै पनि चक्रसँग जोडिदियो भने के हुन्छ, त्यसको फोर्सले एउटा विद्युतलाई उत्पन्न गराउँछ। अनि त्यसलाई चाहिँ के भन्छ, काइनेटिक एनर्जी भन्छ। सो के भयो, त्यो चलेको छ नि, त्यसले के गर्यो, त्यसले क्रिएट गरेको छ एनर्जी। त्यस्तै प्रकारले नि त्यो दुष्टतालाई चाहिँ एकपल्ट त्यो मान्छेको जीवनमा स्टार्ट गरेपछि चाहिँ त्यसले के गर्छ, त्यो दुष्टताको एनर्जीलाई त्यो मान्छेको भित्र सुरु गरेको। अनि प्रभुले भन्नुभयो, मैले खोजेको फास्टिङ चाहिँ के हो, तिमीले बन्ड अफ विकेटनेसलाई पहिला के गर, तोड, पहिला त्यसलाई तोड। होइन भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्रभुको वचनले के भन्दछ, दुष्ट मान्छे चाहिँ कसैले नदेखे भने के गर्छ, भागिरहन्छ। किन भाग्नुपर्छ भन्दाखेरि चाहिँ किनभने उसको विरोधी परमेश्वर बनिनुहुन्छ स्वयं। किनभने परमेश्वरको व्यवस्थालाई उसले के गर्यो, उसले परमेश्वरको व्यवस्थालाई अवहेलना गर्यो। परमेश्वरको व्यवस्थालाई परमेश्वरले के गर्नुभयो भन्नुभयो, तिमीले चाहिँ मेरो आज्ञाहरूलाई, मेरो विधिहरूलाई, मैले भनेको कुरालाई तिमीले होसियारीसँग पालन गर्यो भने, लेवीको किताब 26 अध्यायको 14 अनि 15 पढ्नु पर्यो। यदि तिमीहरूले मेरो कुरा सुनेनौ, आज्ञा पालन गरेनौ र मेरा विधिहरूलाई टेरेनौ, मेरो विधानहरूलाई लत्यायौ औ यदि सम्पूर्ण आज्ञा नै मानेनौ तर मेरो करार भङ्ग गर्यो भने म पनि तिमीहरूको बीचमा आतंक फैलाउँछु। अब त्यो मान्छे के छ, आतंकित छ, टेरराइज छ, फुल अफ टेरर छ उसकोमा। किन, उसले परमेश्वरको कुरालाई नमाने कारणले गर्दाखेरि जहिले पनि आतंकित छ, जहिले पनि डराइरहेको छ, जहिले पनि अत्तालिरहेको छ। त्यहाँ भन्दैछ, म पनि तिमीहरूको बीचमा आतंक फैलाउने छु औ शरीर नष्ट हुँदै जाने, आँखालाई विनाश गर्ने र प्राणलाई शिथिल गराउने लाने भयंकर रोगहरू तिमीहरूलाई पठाउने छु। तिमीहरूले रोपेका बिउहरू खेर जानेछन्, किनकि तिमीहरूका शत्रुहरूले फसल खाइदिनेछन्। कसले खाइदिनेछ उसको जीवनको फसल? शत्रुले, शैतानले खाइदिनेछ है। अब शारीरिक रूपमा त बाहिर त एकदम लहलह छ, तर भित्रको फसल चाहिँ के छ, सबै खाइदिइसकेको छ। किनभने ऊ त के हो, वास्तवमा एउटा व्यक्ति के हो, परमेश्वरको खेत हो भनेको छ नि त, पहिलो कोरिन्थी 3:9 पद अनुसार। सो उसको जीवन रूपी खेतमा चाहिँ के उम्रिनेछ, काँडा र सिउडी मात्रै उम्रिनेछ। अलिअलि उम्रेको अन्न बाली पनि कसले खाइदिनेछ, शत्रुले खाइदिइहाल्छ। अलिअलि उम्रिनेछ, अलिअलि भलाइ थियो उसको जीवनमा, तर त्यो भलाइ पनि के हुँदैछ, सबै शत्रुले चोरेर लगिदिन्छ, सबै लगिदिन्छ। अनि यहाँ भन्दैछ, अनि उसको के हुन्छ, उसको आँखा नष्ट हुन्छ अरे फर्स्टमा है। उसको के हुन्छ, उसको आँखा विनाश, उसको आँखालाई विनाश गर्ने रोगले भेटाउँछ, उसको आइसाइट हराउँछ, अथवा उसको स्पिरिचुअल पर्सपेक्टिभ उसले देख्न छोड्छ, अन्धा हुन्छ। ऊ के सही हो के गलत हो, दाहिने र देब्रे पनि नचिन्ने हुन्छ। त्यो आइसाइट हराएपछि चाहिँ बाइबलले लेखेको छ नि, योनाको किताब 4 अध्यायमा निनवेको मानिसहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ दाहिने हात र देब्रे हात पनि नचिन्ने थियो भनेर लेखेको छ। यति साह्रो उनीहरू पापमा ग्रसित भएको थियो। आज किन संसारले दाहिने हात र देब्रे हात नचिन्ने भइसकेको छ भन्दाखेरि चाहिँ किनभने परमेश्वरको व्यवस्थालाई, परमेश्वरको कुरालाई पालन नगरेको कारणले गर्दाखेरि के भयो, अब उनीहरूको आँखा फर्स्टमै आँखा नष्ट हुन्छ। शत्रुले चाहिँ जहिले पनि आँखालाई उखेल्छ। स्यामसनलाई जब पक्रियो के गर्यो, स्यामसनको आँखा उखाल्यो। याद राख्नुपर्छ, शत्रुले चाहिँ जहिले पनि आँखा उखाल्छ, किनभने आँखा भएको मान्छेले चाहिँ देख्छ। शत्रुले चाहिँ नि जहिले पनि एउटा मान्छेको स्पिरिचुअल आइजलाई उखालिदिन्छ। स्पिरिचुअल आइजलाई उखाल्नुको लागि चाहिँ आज के युज छ, आज मिडिया छ, फोनमै मात्रै आँखा लागिरहेको छ। अनि उसको आत्मिक आँखा चाहिँ के भयो, अब बन्द गरिदियो, उखेलिदियो शत्रुले। स्यामसन जस्तै हो त्यो। अनि आँखा उखेलेपछि चाहिँ उसले चक्की पिस्छ जिन्दगीभरि। कतिवटा देशमा नि, कजाकिस्तानहरूमा नि
त्यो उनीहरूले पटरी भयंकर त्यो पटरीको भयंकर काम गर्छ उनीहरूले। अनि त्यो देशहरुमा जब त्यो काम हुन्छ नि उनीहरूले के गर्दै रहेछ भने त्यो पटरीको त्यो चक्कीलाई घुमाउनुको लागि चाहिँ उनीहरूले गधालाई चलाउँदै रहेछ, गधालाई। अनि त्यो गधालाई चाहिँ कसरी त्यो चक्की घुमाउनु लाउने हो भन्दाखेरि चाहिँ गधाको आँखालाई बन्द गरिदिँदो रहेछ। गधाको आँखामा चाहिँ यसरी पट्टी लगाइदिएपछि चाहिँ त्यो गधा चाहिँ के हुँदो रहेछ, अब म अलिकति अगाडि सर्यो भने देख्छु भनेर चाहिँ हिँडेको गर्दा चाहिँ उता चक्की घुमेको शैतानले पनि नि त्यसको चक्की नि धेरैजनालाई त्यसरी नै घुमाउनु लाउँछ। प्रभुलाई बोक्ने गधाहरू हो नि खासमा हामी, तर के भयो शैतानको चक्की पिस्ने गधा हुन्छ। उसको स्पिरिचुअल इन्साइट बन्द भयो। शैतानले चाहिँ नि जहिले पनि त्यहाँदेखि के गर्छ, शैतानको चक्की पिस्नु लाउँछ। सबै कुराहरू जान्छ त्यहाँदेखि, उसको सबै कुराहरू नाश हुँदै जान्छ, प्राण पनि शिथिल हुँदै जान्छ है। अनि उसको रोपेको बिउहरू पनि खेर जान्छ। बिउ त रोपेको हुन्छ उसले जीवनमा, थुप्रो बिउहरू के हुन्छ देख्नु त देख्दैन आफूले रोपेको बिउहरू। शैतानले बट्टीलाई देख्छ। अनि प्रभुले भन्नुभएको छ म तिनीहरूको विरोध गर्छु। हेर्नुहोस् है, परमेश्वरको when you stand against the law of the Lord, परमेश्वरले विरोध गर्नुहुन्छ भने चाहिँ मान्छेले गर्छ भनेको छैन। हेर्नुहोस् यहाँ लेवीको किताब 26 अध्यायको 17 पद, सबैजनाले खोलेर हेर्नुहोस् त, पढ्नुहोस् त के भनेर लेखेको छ। तपाईँको बाइबलमा मार्क गर्नुहोस् यो भर्सलाई। 26 को लेवी 26 को प्रभुले भन्नुभएको छ। हेर्नुहोस् है, माथि त्यसलाई नि त्यति मात्रै पढ्दा बुझ्दैन, माथि 14 देखि पढ्यो भने बुझ्छ। परमेश्वरको व्यवस्थालाई, परमेश्वरको विधानलाई है, परमेश्वरको आज्ञालाई, परमेश्वरको नियमलाई पालन गरेनौ मानेनौ भन्ने चाहिँ परमेश्वर विरोधी हुनुहुन्छ। याद राख है भाइ बहिनी हो, छोराछोरी हो, मान्छे विरोधी हुँदाखेरि चाहिँ केही पनि फरक पर्दैन। परमेश्वर नै विरोधी हुनु भने चाहिँ नि केही पनि लाग्दैन फेरि कसैको पनि। त्यही भन्ने नि एलीले पनि आफ्नो छोराहरूलाई त्यही भनेर सम्झाएको थियो, तिमीहरूको विरुद्धमा मान्छे विरोधी भन्ने केही छैन, तर परमेश्वरकै तिमीले विरोध गर्नु चाहिँ डरलाग्दो कुरा हो। सो एउटा मान्छे नि कति बेला भाग्नु पर्ने सिचुएसन आउँछ, दुष्ट मान्छे चाहिँ कति बेला भाग्नु पर्ने परिस्थिति आउँछ भन्दाखेरि चाहिँ अब उसको विरोधी को भयो? परमेश्वर भयो। परमेश्वर स्वयं विरोधी भयो। सो परमेश्वरसँग विरोध गर्नु चाहिँ बाइबलमा भनेको छ, हिब्रूको किताब 12 अध्यायमा भनेको छ परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो भनेको छ। परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो भनेर परमेश्वरको वचनमा लेखेको। हिब्रूको किताब 12 अध्यायको कतिमा रहेछ? कसैले भेटाउनु भने हेरिदिनुहोस् त। हिब्रूको किताब 10 अध्यायको 31 पदमा के भन्ने छ? जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। डरलाग्दो कुरा हो परमेश्वरको हातमा पर्नु नि। एज अ के भन्नु, हामी न्यायको लागि परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। किन परमेश्वर नै एक दिन एउटा मान्छेको विरोधी हुनुभयो अनि त्यसको 30 पदमा हेर्नुहोस्, फर वी नो हिम हु सेड भेन्जेन्स इज माइन। त्यहाँ भन्दैछ मलाई, हामी उहाँलाई चिन्छौँ जसले भन्नुभएको छ बदला मेरो हो, एन्ड आई विल रिपे अगेन, लर्ड विल जज हिज पिपल भनेको छ। म बदला फेर्ने छु, म साटो फेर्ने छु भनेको छ। अनि परमेश्वरले आफ्नो मानिसको पनि न्याय गर्छु भन्नुभएको छ। अनि परमेश्वरको हातमा पर्नु चाहिँ नि डरलाग्दो कुरा हो, भयानक कुरा हो। परमेश्वरको हातमा पर्नु चाहिँ एकदमै डरलाग्दो कुरा हो। सो जब परमेश्वर नै एउटा मान्छेको शत्रु बनिनुहुन्छ त्यति बेला चाहिँ त्यो मान्छे के रहन्छ उसकोमा? भाग्नु बाहेकहरू केही पनि अप्सन रहँदैन। ऊ भाग्यको हुन्छ। उसलाई कसैले खेदेको छैन, तर के गर्छ? ऊ भाग्छ। अघि त के गरे? शैतानले अफर गरे नि, शैतानले उसलाई 10 वटा पर्कहरू दियो नि, 10 वटा एकदम सफलताको उसलाई दिएको थियो, सजिलो कुराहरू। तर के भयो? परमेश्वरको जब परमेश्वरले त्यो मान्छेलाई पर्खिनुहुन्छ, हरेक दुष्टले आफ्नो जीवन फर्काओस् भन्ने गर्न प्रभु पर्खिनुहुन्छ। यूहन्नाको किताब 3 अध्यायको 17 पदले भन्छ, प्रभु संसारलाई दोषी ठहराउनलाई आउनु पनि भएको होइन। प्रभुको इच्छा चाहिँ यो छ। इजिकेलको किताब 18 अध्यायको 23 पदले भन्छ,
कि कोही पनि दुष्ट नाश नहोस्, त्यसले जीवन फर्काओस् भनेर प्रभुले चाहनुहुन्छ। तर त्यो मान्छे दुष्टतामा रहिरहन्छ भने चाहिँ परमेश्वर उसको शत्रु बनिनुहुन्छ। तर यहाँ के भन्दैछ 28 को त्यसकै दोस्रो भागमा, तर धर्मीजनहरू चाहिँ सिंह जस्तै आँटिलो हुन्छ। But the righteous are bold as a lion. Righteous are bold as lion, है। जब हामी परमेश्वरको कुरालाई मान्छौं त्यति बेला चाहिँ हामी सिंह जस्तै आँटिलो हुन्छ। यही लेवीको किताब 26 अध्यायको 3 देखि हामीले पढ्यो भने हेर्नुहोस् के भने लेखेको छ, मेरो नियम अनुसार चलेर मेरो आज्ञाहरू तिमीहरूले पालन गर्यो भने म ठिक समयमा झरी पठाउँछु, जमिनले उब्जनी दिनेछन् र खेतीबारीका रुखहरूमा फलफूल लाग्नेछन्। दाग बटुल्ने समयमै तिमीहरूले दाई गर्नेछौ र रोपाईको समयसम्म नै दाग बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क बस्नेछौ। म देशमा शान्ति दिनेछु, तिमीहरू ढल्केर निदाउनेछौ र तिमीहरूलाई कुनै खतरा हुने छैन। म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु औ तिमीहरूको देशमा लडाईँ हुने छैन। तिमीहरूले आफ्नो शत्रुलाई खेदेर तरवारले सोत्तर पार्नेछौ। तिमीहरूका 5 जनाले 100 जनालाई र 100 जनाले 10,000 जनालाई खेद्नेछन् र तिमीहरूका शत्रुहरू तिमीहरूको तरवारले सोत्तर हुनेछन्। बाइबलमा 5 जनाले 100 जनालाई खेद्छ, 100 जनाले 10,000 जनालाई खेद्छ भन्छ। यति साह्रो शक्तिशाली हुन्छ त्यो व्यक्ति। त्यो चाहिँ के हो? सिंह जस्तै हो। यदि हामी परमेश्वरको ललाई मान्छौं, परमेश्वरको व्यवस्थालाई मान्छौं भने। तर यदि हामी मान्दैनौं भने चाहिँ के हुन्छ? हामीले त्यसको कन्सिक्वेन्सेसलाई भोग्छौं। आज तपाई र मेरो अगाडि चुनाव छ है, हाम्रो अगाडि चुनाव छ। हामी कसरी हाम्रो जीवनलाई जिउने, हामी कसैले नखेदे पनि भाग्नुपर्ने जिन्दगीलाई जिउने हो या हामी सिंह जस्तै आँटिलो जीवनलाई जिउने। चोइस इज आवर्स। किन चोइस चाहिँ कहाँ छ भन्नुहोस् त? निर्णय चाहिँ परमेश्वरको आज्ञालाई मान्नु र नमान्नुमा हो। निर्णय चाहिँ त्यही हो। परमेश्वरको व्यवस्थालाई मान्नु र नमान्नु, त्यही हो निर्णय चाहिँ। तर शैतानले चाहिँ हामीलाई जहिले पनि परमेश्वरको व्यवस्थालाई विरोध गर्न सिकाउँछ। किनभने व्यवस्थालाई विरोध गर्ने बित्तिकै के भयो? त्यसको शक्ति चाहिँ जहिले पनि हावी हुन्छ, स्ट्रङ हुन्छ। आज तिमीलाई भागेको जस्तो लाग्दैन होला। आज तिमीले दुष्ट बेहोरा देखाउँदै गर्दाखेरि तिमीलाई नै भयंकर लाग्छ होला। तर एक दिन आउँछ, यु ह्याभ टु रन। तिमी भाग्नुपर्छ। आजको आज देखा पर्दैन। किन देखा नपरेको? किनभने प्रभु अनुग्रही हुनुहुन्छ, प्रभु धीरजी हुनुहुन्छ, रिच गर्नमा उहाँ ढिलो हुनुहुन्छ। एउटा मान्छेले आफ्नो चाललाई फर्काओस् भनेकन प्रभु पर्खिनुहुन्छ। तर प्रभुको धीरजलाई नि हामीले अवहेलना गर्नु हुँदैन। प्रभुको धीरजलाई हामीले ठट्टा गर्नु हुँदैन। अघि हामीले पढिहाल्यौं 30 र 31 मा हैन, हिब्रूको किताब 10 अध्यायको 29 र 31 पदमा हामीले पढ्यौं। प्रभुले भन्नु बदला चाहिँ मेरो, भेन्जेन्स इज माइन। प्रभुले बदला लिनुहुन्छ। प्रभुले बदला लिनु भयो भने चाहिँ गाह्रो पर्छ। फेरि प्रभुले त्यो बदला त आफ्नो शत्रुमाथि लिन चाहनुहुन्छ। तर हामी शत्रुसँग उभिएका छौं भने के हुन्छ? हामी मारिन्छौं। परमेश्वरले पक्षपात गर्नुहुन्न। त्यति बेला दाउद नि सिंह जस्तै आँटिलो थियो। जब गोलियतले धम्काइराखेको थियो, सबैजना के भइरहेको थियो? कसैले नदेखे पनि भागिरहेको थियो। त्यो त देखि पनि राखेको थियो, तर उनीहरूको कसैकोमा आँट थिएन। तर दाउदले नै पहिलो सामुएल 17 अध्यायको 32 पदमा गएर के भनेको छ? साउललाई गएर भन्यो, तपाईको हृदय दुखित नहोस्, यो पलिसीलाई देखिकन म गइकन त्योसँग लड्छु। एउटा सानो केटा दाउद, ऊ सिंह जस्तै आँटिलो थियो। किन भन्दाखेरि चाहिँ किनभने उनले परमेश्वरको व्यवस्थालाई मानेको थियो। सो आज हाम्रो जीवनमा डरमा हामी बाँचिरहेका छौं, शंकामा बाँचिरहेका छौं भने चाहिँ हामीले याद राख्नुपर्छ, हामीले परमेश्वरको कुरालाई मानिरहेका छैनौं, परमेश्वरको ललाई मानिरहेका छैनौं, परमेश्वरले दिनुभएको कमान्डमेन्टलाई फलो गरेको छैनौं, परमेश्वरको स्ट्याच्युट्सलाई फलो गरेको छैनौं। तर यदि हामीले परमेश्वरको आज्ञालाई मान्छौं, परमेश्वरको व्यवस्थालाई मान्छौं भने चाहिँ बाइबलले भन्छ तिमीहरूको 1 जनाले 100 जनालाई, 5 जनाले 100 जनालाई र 100 जनाले 10,000 जनालाई तिमीले हराउँछौ। सो परमेश्वरको अगाडि त्यो थोरै संख्याले पनि के गर्छ? प्रभुले ठूलो काम गर्न सक्नुहुन्छ। जसरी एउटा दाउदले आइकन चाहिँ गोलियत अनि
त्यसको सेनालाई जित्यो, त्यस्तै प्रकारले परमेश्वरले पनि हामीलाई जित्न दिनुहुन्छ। सो आजको बिहानी घडी हामीले परमेश्वरको वचनलाई सिकेका छौँ।